देशको प्राकृतिक वातावरणको साथसाथै वन्यजन्तु पशुपन्छी वनस्पति र भूस्वरूपलाई संरक्षण गर्न र प्रयोग गर्नको लागि छुट्याइएको निश्चित भूभागलाई नै राष्ट्रिय निकुञ्ज भनिन्छ। विश्वका विभिन्न देशहरूमा विभिन्न राष्ट्रिय निकुञ्जहरू रहेका छन्। हाम्रो देश नेपालमा पनि राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र र आरक्षण क्षेत्रहरू रहेका छन्। नेपालमा 19.7% क्षेत्रफल राष्ट्रिय निकुञ्ज आरक्षण क्षेत्र र संरक्षण क्षेत्रले ओगटेको छ। आजको भिडियोमा हामी नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज भनेर चितवन राष्ट्रिय निकुञ्जलाई चिनिन्छ, जसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको हो। त्यस्तै गरेर नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो, जसको कुल क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेर रारा राष्ट्रिय निकुञ्जलाई चिनिन्छ। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 106 वर्ग किलोमिटर रहेको छ। नेपालका दुईवटा राष्ट्रिय निकुञ्जहरू विश्व सम्पदा सूचीमा समेत सूचीकृत बनेका छन्। ती दुई राष्ट्रिय निकुञ्जहरूमा सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज रहेका छन्। सगरमाथा राष्ट्रिय निकुञ्ज जसलाई विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज पनि भनेर चिनिन्छ, किनभने सगरमाथा राष्ट्रिय निकुञ्जमा नै विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको छ। त्यस्तै गरेर नेपालको सबैभन्दा धेरै पर्यटकहरूले भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। वार्षिक रूपमा चितवन राष्ट्रिय निकुञ्जमा धेरै पर्यटकहरूको आगमन हुने गर्दछ। नेपालमा जम्मा 12 राष्ट्रिय निकुञ्जहरू रहेका छन्। कुन कुन राष्ट्रिय निकुञ्जहरू रहेका छन् त 12? आउनुहोस् जानौँ। नम्बर 1, चितवन राष्ट्रिय निकुञ्ज। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2030 सालमा भएको हो। करिब 952.63 वर्ग किलोमिटर क्षेत्रफलमा चितवन राष्ट्रिय निकुञ्ज फैलिएको छ। चितवन राष्ट्रिय निकुञ्ज चितवन, पर्सा र मकवानपुर जिल्लामा फैलिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा विश्वको दुर्लभ मानिएको एकसिङ्गे गैँडा पाइन्छ। त्यस्तै गरेर यस राष्ट्रिय निकुञ्जमा पाटे बाघ, चितल, घडियाल, गोई, चितुवा, रतुवा, मगर गोई, सोस, अजिङ्गार आदि जस्ता वन्य जनावरहरू पाइन्छन्। नेपालको सबभन्दा धेरै पर्यटकहरूले भ्रमण गर्ने राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा समेत सूचीकृत भएको छ। नम्बर 2, रारा राष्ट्रिय निकुञ्ज। नेपालको सबभन्दा ठुलो रारा ताल र आसपासको क्षेत्रलाई समेटिएर रारा राष्ट्रिय निकुञ्जको स्थापना गरिएको छ। यस राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा गरिएको हो। करिब 106 वर्ग किलोमिटर क्षेत्रफलमा रारा राष्ट्रिय निकुञ्ज फैलिएको छ। रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला जिल्लामा फैलिएको छ। यस राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख जनावरहरूमा हिमाली भालु, थार, कोरल, बँदेल आदि रहेका छन्। रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि हो। नम्बर 3, बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया जिल्लामा रहेको छ। यस राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा भएको हो। बर्दिया राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। यस राष्ट्रिय निकुञ्जमा बाघ, भालु, चितुवा, कृष्णसार, जरायो, जङ्गली हात्ती, गैँडा, गोही, सोस आदि जस्ता जनावरहरू पाइन्छन्। नम्बर 4, सगरमाथा राष्ट्रिय निकुञ्ज। विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा भएको हो। सगरमाथा राष्ट्रिय निकुञ्ज 1148 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जमा हाब्रे, कस्तुरी, गोरल, हिमाली भालु, डाँफे, कालिज, हिमचितु आदि जस्ता जनावरहरू पाइन्छन्। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा समावेश भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा पनि यसै राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। नम्बर 5, लामटाङ राष्ट्रिय निकुञ्ज। लामटाङ राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा रहेको छ। यस राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2032 सालमा भएको हो। लामटाङ राष्ट्रिय निकुञ्ज करिब 1710 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस राष्ट्रिय निकुञ्जमा हाब्रे, हिमचितुवा, कस्तुरी मृग, रतुवा, झारल, घोरल, जङ्गली भेडा, भालु, याक आदि जस्ता जनावरहरू पाइन्छन्। नम्बर 6, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पा र मुगु जिल्लामा रहेको छ। यो राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2040 सालमा भएको हो। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो राष्ट्रिय निकुञ्ज क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो।
यस राष्ट्रिय निकुञ्जमा निलो भेडा, कस्तुरी, याक, हिउँचितुवा, तिब्बती खरायो, नाउर आदि जस्ता जनावरहरू पाइन्छन्। नम्बर सात, खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, डोटी, बाजुरा र अछाम जिल्लामा रहेको छ। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2042 सालमा भएको हो। यस राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल चाहिँ 255 वर्ग किलोमिटर रहेको छ। खप्तड राष्ट्रिय निकुञ्जमा ब्वाँसो, मृग, जङ्गली कुकुर, वन बिरालो, रतुवा, घोरल, चितुवा, कस्तुरी, मृग, डाँफे, मुनाल आदि जस्ता जनावरहरू पाइन्छन्। नम्बर आठ, मकालु वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा रहेको छ। यस राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2048 सालमा भएको हो। मकालु वरुण राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल चाहिँ 1500 वर्ग किलोमिटर रहेको छ। यस राष्ट्रिय निकुञ्जमा रेड पाण्डा, बाघ, हिमाली भालु, फिस्टे चरा, हिउँचितुवा आदि जस्ता जनावरहरू पाइन्छन्। विश्वको पाँचौँ अग्रो हिमाल मकालु पनि यसै राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। नम्बर नौ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा रहेको छ। यस राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2058 सालमा भएको हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल चाहिँ 159 वर्ग किलोमिटर रहेको छ। यस राष्ट्रिय निकुञ्जमा बाघ, भालु, चितुवा, मृग, बँदेल, जङ्गली बिरालो तथा विभिन्न जातका चराहरू पाइन्छन्। नम्बर दस, बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्ज बाँके बर्दिया, दाङ र सल्यान जिल्लामा रहेको छ। बाँके राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2067 सालमा भएको हो। बाँके राष्ट्रिय निकुञ्ज 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बाँके राष्ट्रिय निकुञ्जमा बाघ, चितुवा, कृष्णसार, जरायो, गोही, हात्ती आदि जस्ता जङ्गली जनावरहरू पाइन्छन्। नम्बर एघार, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लामा रहेको छ। यस राष्ट्रिय निकुञ्जको स्थापनाको कुरा गर्दा विक्रम सम्वत 2031 सालमा यसलाई आरक्षण क्षेत्र बनाइएको थियो भने विक्रम सम्वत 2061 सालमा मध्यवर्ती क्षेत्र घोषणा गरिएको थियो। यो राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा हात्ती, पाटेबाघ, भालु, जरायो, चित्तल, लगुना, गोही, बारासिङ्गी आदि जस्ता जनावरहरू पाइन्छन्। नम्बर बाह्र, पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्ज चितौन, पर्सा र मकवानपुर जिल्लामा रहेको छ। यस राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2040 सालमा भएको हो। पर्सा राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल चाहिँ 637.37 वर्ग किलोमिटर रहेको छ। यस राष्ट्रिय निकुञ्जमा जङ्गली हात्ती, बाघ, भालु, नौसिङ्गा, चितुवा, जरायो, बँदेल आदि जस्ता जनावरहरू पाइन्छन्। साथी हो, यी थिए नेपालका राष्ट्रिय निकुञ्जहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।